प्रदेश दुईका सभामुख र उपसभामुख नै विकास निर्माणको अनुगमनमा हिँडेपछि लामो समयदेखि सदनको बैठक बस्न सकेको छैन। प्रदेशसभाको बैठक बस्न नसकेपछि विचाराधीन 20 विधेयकमाथि छलफल नै हुन सकेको छैन भने प्रदेशको नामाकरण र राजधानीको पनि तत्काल टुङ्गो लाग्ने अवस्था छैन। आर्थिक वर्षको अन्त्यमा 2 अर्बभन्दा बढी रकमान्तरण गरी प्रदेश दुईका मन्त्री र सांसदले आफ्ना नातागोता र कार्यकर्तालाई बाँडेका योजनाको काम अनुसारको रकम भुक्तानीका लागि सभामुख सरोज कुमार यादव अहिले अनुगमन गरिरहेका छन्। सभामुख नै संसदीय विशेष छानबिन अनुगमन समितिको संयोजकमा बसेपछि 1.5 महिनादेखि स्थगित प्रदेश सभाको बैठक नै बस्न सकेको छैन। सरकारले कुनै विधेयक पठाएको छैन एउटा कारण, दोस्रो कारण के छ कि एउटा उच्च स्तरीय संसदीय छानबिन विशेष समिति गठन भएको छ जसले अहिले काम गरिराखेको छ र त्यो समितिको काम पनि अहिले सकेको छैन। दोस्रो कुरो, तेस्रो कुरा के आएको, अहिले चाडबाड पनि छ, चाडबाडमा अधिकांश विधा भएको कारणले गर्दाखेरि बैठक बस्न नबस्ने कारणहरू यी हुन्। संसदीय विशेष छानबिन अनुगमन समिति गठन भएसँगै सूचना टाँस गरी भदौ 29 गतेदेखि स्थगित भएको प्रदेशसभाको बैठक सुचारु हुने कुनै छाँटकाँट देखिएको छैन। सभामुखसँगै उपसभामुख उपमादेव पनि अनुगमनमै लागेपछि सदनको काम कारवाही अगाडि बढ्न सकेको छैन। सङ्घीय सरकारसँग बाझिने प्रदेश प्रहरी करारमा कर्मचारी भर्ना लगायतका 22 विधेयक पारित भइसके पनि वन व्यवस्थापन, भूमि व्यवस्था लगायतका विभिन्न समितिमा 18 र प्रदेश सभामा 2 विधेयक विचाराधीन छन्। सभामुख आफै बन्नु हुँदैन थियो, तर एउटा कुरासम्म मलाई लाग्छ सारा अधिकांश उहाँको जुन गतिविधि अहिलेसम्म छ, जुन संसदीय परम्परालाई निर्वाह गरिदिनुहुन्छ, पूरा निष्पक्ष भएर काम गर्नुहुन्छ, बढी विश्वास भएर मलाई लाग्छ यो प्रदेशसभा सदस्यहरूको पनि बढी प्रेसर थियो, त्यस उसले उहाँ बन्नुभयो त अरूलाई दिए बेस हुन्थ्यो। सरकार गठन भएको 2 हुन लागे पनि प्रदेशका लागि महत्त्वपूर्ण मानिएको प्रदेशको नामाकरण र राजधानीको पनि टुङ्गो लागेको छैन। मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारले नामाकरण र राजधानीका लागि 18 लाख खर्चेर राय सुझाव सङ्कलन गरी झारा टार्ने काम मात्र गरेको भन्दै आलोचना हुन थालेपछि सभामुख सरोज कुमार यादवले प्रदेशसभा सञ्चालन कार्यव्यवस्था नियमावली नै संशोधन गरी प्रस्ताव दर्ता गराउन आह्वान गरेका थिए। राजनीतिक दल र सांसदले छुट्टा छुट्टै प्रस्ताव दर्ता गराएको 2.5 महिना हुन लागे पनि प्रदेशसभाको नेतृत्व गरिरहेका सभामुख नै सरकारले गरेका टुक्रे र असारे विकासका योजनाको अनुगमनमा उत्रेका कारण प्रदेशको नामाकरण र राजधानीको पनि टुङ्गो लाग्ने छाँटकाँट देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ऋषेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।